जबसम्म प्रमाणले चाहिँ सन्दीप लामिछानेलाई गाँझ्दैन, गाँझ्ने भने त बुझ्नु नि प्रमाणले घेरा हाल्दैन, उहाँको विरुद्धमा चाहिँ ठोस प्रमाण हुँदैन, तबसम्म उहाँ बाहिर राखेर पनि अनुसन्धान गर्न सक्ने हाम्रो कानुन व्यवस्था छ। समाजलाई अनुमति दिनु नै चाहिँ तपाईँको सबै कुरा सिद्धिगो, सबै कुरा ल सन्दीपको समाप्त हो भन्ने कुरा पनि होइन। अब करणी भएको छ भनेर वा जबरजस्ती करणी भएको छ भनेर कसैले उजुर गर्छ भने जबरजस्तीका सिम्टमहरू के हुन्? क ख ग घ ङ, यो नै महत्त्वपूर्ण कुरा हो। यो जति चाहिँ तपाईँको इमिडिएटली उजुरी गर्छ त्यति नै त्यो एक दुई तिन चार क ख ग ङ भनेर प्रमाणहरू चाहिँ प्रस्तुत हुनसक्छ। जति प्रमाण प्रस्तुत भयो त्यति चाहिँ यदि अपराध भएको छ र अपराधी त्यही हो भने उसलाई सजाय हुनसक्छ। जति ढिलो चाहिँ तपाईँको उजुरी गर्नुहुन्छ त्यति त्यहाँ प्रमाण हुँदैन। उयो मान्छेलाई चाहिँ दुःख दिने, मान्छेलाई हेरेसमेन्ट गर्ने चाहिँ तपाईँको वा मान्छेलाई चाहिँ अब राजनीतिक दाउपेजबाट चाहिँ अब चाहिँ डोमिनेट गर्ने मात्रै हुनसक्छ। एउटा सहमतिमा भएको काम कुरामा पनि सधैँ चाहिँ एउटा तगार हो, हतियार चाहिँ महिलाको हातमा रहिरहने अवस्था विद्यमान भयो। अब उमेर नपुगेकोलाई चाहिँ जबरजस्ती होइन सहमतिमा पनि गर्न मिल्दैन भनेर भनेपछि त त्यसमा त अझ चाहिँ तपाईँको सहमति थियो थिएन भनेर खोजी गर्नुपर्ने विषय पनि भएन। त्यस कारणले यो अपराधको डिग्री बढाउनलाई उमेर बढाएको यो चाहिँ महिला अधिकार कर्मीहरू र हामी कहाँ फेरि के छ भने अलिक पश्चिमा संस्कृतिहरू चाहिँ तुरन्तै आउँछ। हाम्रो आफ्नो संस्कृति के होइन, हाम्रो आफ्नो चाहिँ कल्चर के हो त्यो चाहिँ नेपालीहरूले हेर्न छाडे। पश्चिमा संस्कृतिलाई हामीले बढी भित्र्याएको हुनाले पनि यो उमेर चाहिँ उमेरको हद चाहिँ बढेको हो कि भन्ने मलाई लाग्छ। आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हाम्रो कुराकानी खास गरी सन्दीप लामिछाने सँगसँगै अहिले जुन किसिमको एउटा करणी सम्बन्धी एउटा कानुन छ, यो कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने आवाज उठिरहँदा यो चाहिँ कति जायज अथवा कति उपयुक्त छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ र अहिले चाहिँ सन्दीप लामिछानेलाई एकजना नाबालिगले जुन जाहेरी दर्ता गरेकी छन् र त्यो सो जाहेरीको आधारमा पनि पल शाहको जस्तै घटना भएको हुनाले उनलाई पनि सोही सरह नै कारवाही हुन्छ अथवा उनी पनि जेल जाने भए भनेर आम चासोका बिचमा यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ र यति बेला हामीसँग कुराकानीको लागि राजन प्रसाद दाहाल सर हजुरलाई स्वागत छ। धन्यवाद। ओके, अब अहिले खास गरी यो सन्दीप लामिछानेको जुन विषय आयो, एकजना नाबालिगले उनलाई जबरजस्ती करणीको मुद्दा चाहिँ दर्ता गरिन् प्रहरीमा र यो दर्ता गरिसकेपछि अहिले जुन करणी सम्बन्धी कानुन छ यो चाहिँ संशोधन गर्नुपर्छ भनेर कानुनविदहरूले नै वरिष्ठ अधिवक्ताहरूले नै विभिन्न इन्टरभ्यूहरूमा बोलेको कुरा हामी सुन्छौँ, यो चाहिँ कतिको जायज छ सर? यो कस्तो भने अब हिजो चाहिँ पहिलाको मुलुकेनमा 16 वर्ष नपुगेकी नपुगेकोलाई नाबालिग भनिन्थ्यो, 16 वर्षभन्दा माथि भएपछि त्यो साबालक भनेर चाहिँ यही करणीको महलमा व्यवस्था थियो। अहिले नयाँ मुलुकी अपराध संहिता 74 चाहिँ आएपछि यसलाई 18 वर्ष बनाइयो, 18 वर्षसम्म बालिका चाहिँ बालिकै हुन्छ, 18 वर्ष नपुगेसम्म एउटा केटी चाहिँ महिला बालिकै हुन्छ भन्ने कानुन व्यवस्था भयो। अब हामी कहाँ एउटा के विडम्बना छ भने मतदान गर्नलाई चाहिँ 16 वर्ष पुगेपछि मतदान गर्न पाउने, 18 होला त्यो पनि सुन्नु न, अनि नागरिकता लिँदाखेरि चाहिँ 16 वर्षमा नागरिकता लिने है, हामी कहाँ त्यो व्यवस्था गऱ्यो। अर्कोतिर के छ भने अब तपाईँको यो बिहा गर्नलाई 20 वर्ष भन्यो, अनि सेक्सुअलमा पनि अब 18 वर्षभन्दा मुनिलाई चाहिँ अब कडा सजाय, त्यो त नाबालिग कायम गऱ्यो। यो चाहिँ अब अहिले नयाँ मुल्की अपराध संहिताले कायम गरेको विषय हो। अब रह्यो कुरा के छ भने तपाईँको कान व्यवसायहरूले अधिवक्ताले वरिष्ठ अधिवक्ताले संशोधन गर्नुपर्छ भनेर भन्ने विषय चाहिँ यो चाहिँ अब कान वकिलहरू पनि तपाईँको सामाजिक अभियन्ता हुन् है, सामाजिक अभियन्ता भएपछि समाजमा के समस्या छ, समाज चल्ने अवस्था छ कि छैन कान भइरहेको कानुनले, त्यसलाई चाहिँ संशोधन गर्न कहाँ संशोधन गर्नुपर्ने जरुरी छ भनेर चाहिँ एउटा चाहिँ सोसल वर्करले सामाजिक अभियन्ताले आवाज उठाउनु त्यो स्वाभाविक कुरा हो। हामी पनि भन्छौँ अहिलेको परिप्रेक्ष्यमा तपाईँको यो 18 वर्ष भनेर चाहिँ सम्म नाबालिग राखियो त्यो चाहिँ साह्रै नै चाहिँ तपाईँको अन्यायपूर्ण भयो। अन्यायपूर्ण कसको लागि भयो भनेदेखि महिलाहरूको लागि पनि भयो, पुरुषको लागि पनि भयो। अब हिजोको जस्तो नेपालीहरूको चाहिँ रहन सहन बस उठ छैन, अब केही धेरै कुरा परिवर्तन भएको छ र हामी कहाँ चाहिँ तपाईँको सञ्चार माध्यमहरूले पनि धेरै कुराहरूलाई चाहिँ चेन्ज गरेको छ।
र पढाइ शिक्षा स्वास्थ्य मान्छे स्वस्थ रहने खानपानले पनि मान्छेको जीवनशैलीलाई परिवर्तन गरेको छ भनेपछि अब हामीले उमेरलाई चाहिँ तपाईँको 16 18 पुर्यायौँ भने केही न केही तपाईँको चाहिँ कसैलाई न कसैलाई चाहिँ त्यसमा चाहिँ मार्का परेको छ अप्ठ्यारो परेको छ समाज चाहिँ तपाईँको त्यो बोझी पनि चल्न सक्ने अवस्था विद्यमान छैन त्यो छैन भनेर हामीले आवाज उठाउनु कान व्यवसायीले वकिलले आवाज उठाउनु त्यो बेगल विषय हो तर यो चाहिँ संशोधन गर्ने कसले भन्दाखेरि सांसदले चाहिँ गर्ने हो हामी कहाँ सङ्घीय संसद छ सङ्घीय संसदले यसलाई चाहिँ उमेरको लागि चाहिँ घटाउने यसमा हदमियाद राख्ने कुराहरू यसमा कसरी प्रमाण प्रस्तुत गर्ने भन्ने कुरा संसदले यो ऐन बनाएर संशोधन गर्न सक्छ तर त आवाज त उठ्छ आवाज उठ्ने कहिले भने अब चाहिँ सर्वसाधारणले भन्दा पनि कानुनका ज्ञातालाई नै आवाज उठाउने हो होइन तर योभन्दा अघि चाहिँ अब एउटा यस्तै किसिमको घटना भएको हुनाले झन् हदम्याद त बढाइयो नि होइन बलात्कार सम्बन्धी मुद्दामा होइन हदम्याद चाहिँ बढिसकेको छैन पास भएर आइसकेको अवस्था विद्यमान छैन हदम्याद बढाउनुपर्छ भनेर चाहिँ महिला कान व्यवसायहरूले महिला अधिकार कर्मीहरूले कुरा उठाउनु भयो होइन अब हदम्याद बढाउनु मात्रै चाहिँ तपाईँको चाहिँ यो ल एन्ड अर्डर अथवा चाहिँ कानुनी शासन हुनसक्छ भन्ने मलाई लाग्दैन हदम्याद भनेको विषय कस्तो हो भने जस्तो जबरजस्तीकरणी भएको छ भने इमिडिएट उसलाई चाहिँ अपराध भएको छ इमिडिएट अपराध भएको छ भने उसले चाहिँ तत्काल उजुरी गर्नुपर्ने जुन कानुनी व्यवस्था हो त्यो नै चाहिँ सफिसियन्ट हुन्छ किनभने उसले चाहिँ अब 2 वर्षपछि 2 वर्षमा हदम्याद राख्ने 5 वर्षमा हदम्याद राख्ने अथवा चाहिँ लाइफ लङ हदम्याद राख्नेबाट त के हुन्छ भने एउटा सहमतिमा भएको काम कुरामा पनि सधैँ चाहिँ एउटा तगार हो हतियार चाहिँ चाहिँ महिलाको हातमा रहिरहने अवस्था विद्यमान भयो र एउटा त्यो भयो भने त्यो पुरुषलाई दुःख हुने कुरा अवस्था विद्यमान हो भने दोस्रो कुरा के पनि हो भने प्रमाण सबै लोप हुन्छन् जति तपाईँ ढिलो गर्नुहुन्छ जति तपाईँ ढिलो उजुरी गर्नुहुन्छ सबै प्रमाण त लोप हुन्छन् अब करणी भएको छ भनेर वा जबरजस्ती करणी भएको छ भनेर कसैले उजुरी गर्छ भने जबरजस्तीका सिम्टमहरू के हुन् क ख ग घ ङ यो नै महत्त्वपूर्ण कुरा हो यो जति चाहिँ तपाईँको इमिडिएटली उजुरी गर्छ त्यति नै त्यो 1 2 3 4 क ख ग ङ भनेर प्रमाणहरू चाहिँ प्रस्तुत हुनसक्छ जति प्रमाण प्रस्तुत भयो त्यति चाहिँ यदि अपराध भएको छ र अपराधी त्यही हो भने उसलाई सजाय हुनसक्छ जति ढिलो चाहिँ तपाईँको उजुरी गर्नुहुन्छ त्यति त्यहाँ प्रमाण हुँदैन ऊ यो मान्छेलाई चाहिँ दुःख दिने मान्छेलाई ह्यारेसमेन्ट गर्ने चाहिँ तपाईँको वा मान्छेलाई चाहिँ अब राजनीतिक दाउपेचबाट चाहिँ अब चाहिँ डोमिनेट गर्ने मात्रै हुनसक्छ त्यस कारणले हदम्याद बढाएर चाहिँ यसमा कसैले न्याय पाउने भन्ने कुरा होइन हेर्नुहोस् यो हदम्याद बढाउने भन्ने कुरा त के भने नबुझेको मान्छेहरूले भन्ने कुरा मात्रै हो जस्तो अब आजभन्दा 5 वर्ष अघिसम्म चाहिँ अब 16 वर्षै थियो होइन त्यसपछि बढाएर 18 वर्ष पुर्याइयो यो खास के थियो त्यति बेला कारण चाहिँ यो चाहिँ के हो भने अब हामी अहिले हामी प्र्याक्टिसमा छौँ होइन अब कानुन चाहिँ हामी प्रयोग गरिरहेको छौँ सधैँ अदालतमा डे टु डे लिएर गएर मलाई लाग्छ अहिले जुन अपराध संहिता 2074 आयो योभन्दा चाहिँ नि केही कुराहरू त यसमा अब प्रष्ट पारेको छ र केही कुराहरू त म भन्छु जुन मुलुक ऐन 2020 जो चाहिँ तपाईँको लागू भयो त्यो मुलुक ऐनले धेरै कुराहरू समेटेको थियो होइन मुलुक ऐनमा चाहिँ देवानी फौजदारी दुइटै कुराको थियो अनुसन्धान गर्ने तरिका तौर तरिकाहरू पनि थिए त्यहाँ धेरै कुरा वैज्ञानिक कुराहरू पनि थिए त्यसले चाहिँ सबै मुलुकलाई धानिरहेको अवस्था विद्यमान थियो केही कुराहरूमा चाहिँ अहिले अपराध संहिता र देवानी संहिताले चाहिँ फरक पारेको अवस्था मात्रै हो त्यस कारणले खासै भन्नुपर्दाखेरि हिजोको चाहिँ 16 वर्ष भनेर भनेको नै त्यो नै वैज्ञानिक थियो तर अब अहिले 18 वर्ष बनाइयो 18 वर्ष बनाउनलाई के कारणले प्रभावित भयो भनेर भन्ने कुरा तपाईँले जो गर्नुभयो म के भन्छु भने हामी कहाँ हिजो चाहिँ तपाईँको 15 सालको संसदमा एकजना महिला हुनुहुन्थ्यो जम्मा के ठकुरानी भन्ने गोर्खातिरको एकजना हुनुहुन्थ्यो अब अहिलेको संसदमा तपाईँको प्रशस्त महिलाहरूलाई चाहिँ समावेश गरेको छ 33% 50% भनेर आवाज उठिरहेको छ 33% पुर्याउने भनेर भनिएको छ यो एउटा चाहिँ तपाईँको प्रगति नै हो तर यो प्रगतिको नाउँमा अब नेपालीहरूको चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ तपाईँको बढिरहेको छ खानपान स्वास्थ्य उपचार तपाईँको आम्दानी होइन
हिँडाई डुलाई सबै कुरा बढिरहेको छ भने हामीले चाहिँ अब एउटा महिला र पुरुषको बिचको चाहिँ जो सम्बन्धको बारेमा हामीले चाहिँ उमेर जो घट बढायौँ 18 वर्ष जो पुर्यायौँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको कता कता अपराध चाहिँ अब किनभने उमेर बढाउने बित्तिकै अपराध बढेको देखिने भयो होइन हुन त अब उमेर पुगेको महिलालाई पनि जबरजस्ती गर्नु हुँदैन भन्ने छ तर उमेर पुगेको महिलालाई जबरजस्ती गर्नु हुँदैन भनेर भन्ने एउटा विषय भयो अब उमेर नपुगेकोलाई चाहिँ जबरजस्ती होइन सहमतिमा पनि गर्न मिल्दैन भनेर भनेपछि त त्यसमा त अझ चाहिँ तपाईँको सहमति थियो थिएन भनेर खोजी गर्नुपर्ने विषय पनि भएन त्यस कारणले यो अपराधको डिग्री बढाउनलाई उमेर बढाएको यो चाहिँ महिला अधिकार कर्मीहरू र हामी कहाँ फेरि के छ भने अलि पश्चिमा संस्कृतिहरू चाहिँ तुरन्तै आउँछ हाम्रो आफ्नो संस्कृति के हो होइन हाम्रो आफ्नो चाहिँ कल्चर के हो त्यो चाहिँ नेपालीहरूले हेर्न छाडे पश्चिमा संस्कृतिलाई हामीले बढी भित्र्याएको हुनाले पनि यो उमेर चाहिँ उमेरको हद चाहिँ बढेको हो कि भन्ने मलाई लाग्छ पछिल्लो समय चाहिँ जस्तो 16 देखि 18 वर्षका बिचमा जुन करणी हुन्छ अथवा जबरजस्ती करणी मान्छ सहमतिमै भए पनि यही उमेर समूहको बिचको यो बलात्कारको घटनाहरू चाहिँ बढी आएको हो रहेछ यस्तो हो यस्तो यो चाहिँ कस्तो भने म भन्छु नि हुन त अब हामीले आफूले हेऱ्यो केसलाई चाहिँ हामी अनुमान गर्छौँ तर अदालतमा गएर हामीले बुझ्दाखेरि केही त अब नाबालिग अब साह्रै चाहिँ 7 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्षकोलाई पनि अब चाहिँ तपाईँको करणी गरेको भनेर चाहिँ देखिने मुद्दाहरू आएको छ अब केहीमा हेर्दाखेरि अब मान्छेलाई वास्तवमा विभत्स पनि छन् नभएको होइन अपराध चाहिँ नबढेको भन्ने कुरा होइन अपराध बढेको छ तर के छ भने यो 16 र 18 जुन 2 वर्षको जुन तपाईँले कुरा गर्नुभयो त यो बिचमा चाहिँ के छ भने अब महिला पनि वयस्क भइसकेको हुन्छ किनभने उसले चाहिँ एसएलसी भनौँ न एसई अहिले एसई चाहिँ 15-16 वर्षमा उसले पास गर्छिन् र उनीहरू चाहिँ अब उच्च शिक्षा अध्ययन गर्न अथवा प्लस टू अध्ययन गर्न उनीहरू चाहिँ राजधानी वा चाहिँ देशका ठुला सहरमा उनीहरू पुग्छन् डेरा लिएर बस्छन् होइन अब त्यो चाहिँ एउटा गाउँमा बसेको मान्छेको केटा होस् वा केटी होस् त्यो एकैचोटि सहरको चाहिँ वातावरणमा आइपुग्छ अब खास गरिकन राजधानी भनेको त यहाँ सबै किसिमको विश्वका सबै मान्छेहरूको चाहिँ आवाजावत पनि हुन्छ उठबस पनि हुन्छ त्यसको रहनसहन पनि यहाँ चाहिँ त्यसले इम्प्याक्ट गरे हुन्छ अनि त्यसमा चाहिँ माने गाउँले वातावरणमा हुर्केको जो भनौँ न तपाईँको मैले भन्नुपर्दाखेरि नङदेखि लिएर कपालसम्म छोपेका चाहिँ हाम्रा बालबालिका पुरुष हुन् वा चाहिँ माने बालिका हुन् यिनीहरू चाहिँ एकैचोटि यहाँ आउँदाखेरि त्यो चाहिँ त्यो वातावरण यहाँ पाउँदैनन् नङदेखि चाहिँ टुपी समेत छोपेको चाहिँ त्यो पाउँदैनन् त्यो नपाउने बित्तिकै उमेर चाहिँ तपाईँको 16, 17, 18, 19, 20 हुन्छ 31 पनि होला बिहा नभएको मान्छेको होइन त त्यसमा चाहिँ उनीहरू चाहिँ एकैचोटि हाम फाल्दाखेरि चाहिँ घटना बढी भएको भन्ने कुरा देखिन्छ नभएको कुरा होइन तर यो घटना बढी देखिन्छ भन्ने बित्तिकै यहाँ चाहिँ यो सबै जबरजस्ती नै हो भन्न मिल्दैन उमेर नपुगेकाको 16 भन्दा माथि पनि सहमतिले हुनसक्छ धेरै तर के छ भने कानुनले नै सहमति भए पनि त्यो असहमति भनेर भनिदिएको हुनाले अपराध सङ्ख्या चाहिँ बढेको भन्ने कुरा देखिन्छ जस्तो कानुन संशोधनको विषयमा चाहिँ जस्तो एनजिओ आइएनजिओहरूको भूमिका अथवा महिला अधिकार कर्मीहरूको हस्तक्षेप चाहिँ अझ बढी हुन्छ भनेर बाहिर चाहिँ चर्चा सुनिन्छ हामी सुन्छौँ यो चाहिँ साँच्चीकै हुन्छ यस्तो प्रभावकारी भूमिका हुन्छ हस्तक्षेप गर्छ होइन यस्तो के अब कानुन किन संशोधन हुन्छ किन बन्छ भन्दाखेरि पब्लिकमा के आवाज उठिरहेको छ पब्लिकलाई के चाहिएको छ पब्लिकले के माग्दैछ होइन अब आज चाहिँ तपाईँको काठमाडौँमा भनौँ न महानगरमा चाहिँ प्लस टूहरू खुलेका छन् भनौँ न एउटा कुरा त्यो प्लस टूमा को पढ्छ भन्दाखेरि चाहिँ नेपालकै विद्यार्थीहरू पढ्छन् त्यस कारण जति चाहिँ तपाईँको उनीहरू चाहिँ राजधानी केन्द्रित हुन्छन् त्यति नै यहाँ चाहिँ विद्यालयहरू प्लस टूहरू अथवा विश्वविद्यालयहरू खुल्ने हुन् होइन त्यस्तै मैले के भने भनेदेखि अब यसमा चाहिँ नि यो महिला अधिकार कर्मीहरू यो एनजिओ आइएनजिओहरूले विदेशी चाहिँ बढी विदेशी प्रभाव पारेर हरेक कुराको चाहिँ तपाईँको उनीहरूले आवाज उठाउने उनीहरूले चाहिँ तपाईँको आफ्ना नेताहरूलाई आफ्ना चाहिँ दलहरूलाई प्रभावित पार्ने काम गर्छन् अब नेताहरूले पनि वास्तविक समस्या के हो भनेर उसले हेर्दैन तिनै चाहिँ एनजिओ आइएनजिओ जो आफूले घुमाइरहेको छ तिनैलाई हेर्छन् र त्यही कुरा चाहिँ संसदमा लिएर जान्छन् अनि संसदमा जाने सांसदहरू पनि अब अधिकांश चाहिँ तपाईँको अब
ले अधिकांश सांसदहरूले अब मेरो पक्षको एनजिओले यति कुरा उठायो यो महिलावादी छ नगरौँ भनेदेखि महिलाले चाहिँ केही भलान् भन्ने आधारबाट पनि उनीहरूले चाहिँ ती कुराहरूलाई बढी समावेश गरेको देखिन्छ. जस्तो मतलब जस्तो भन्छु हामी 62-63 आन्दोलनमा हामी पनि होमियौँ त्यसमा हिन्दू धर्म हटाउनुपर्छ भन्ने कहीँ कसैको माग थिएन. म आफै छु होइन हामी चाहिँ म पसल बन्द गराउँदै अड्डा अदालत बन्द गर्दै हिँड्छौँ बाहिर जुलुसले हिँड्छौँ कुनै माग थिएन. अब हेर धर्म निरपेक्ष भनेर आयो ठिक छ त्यो आयो त्यो कसरी आयो त भन्दा यही आइएनजिओ एनजिओ आइएनजिओकोबाट चाहिँ माध्यमबाट आयो. अब आएर जब फ्ल्यास भइसक्यो अनि थाहा भयो ल यो त संविधान त यस्तो पो ल्याएर त्यस कारणले यी कुराहरू यसरी प्रभावित हुन्छन् भनेर तपाईँलाई मैले उदाहरण मात्रै भनेको यसरी प्रभावित हुन्छन् हेर्नुहोस्. र यसमा पनि अहिले अब भनौँ न अब के अरे यो जबरजस्तीकरणीमा पनि अब हदमियाद संशोधन गर्ने भनेर एकचोटि ठुलो आवाज उठ्यो अहिले अलिअलि मत्थर छ. अब त्यो बेलामा चाहिँ एउटा चाहिँ के अरे विधेयक लिएर गएको भए सर ताली बजाइन्थ्यो अब कसले चाहिँ तपाईँको गर्ने पास हुन्थ्यो तर अहिलेसम्म त्यो भएको छैन त्यति चाहिँ गनिमत छ. त्यही त अब खास गरी यो एक वर्षको बिचमा लगातार यस्ता दुईवटा घटना आए एउटा पल शाहको आयो नाबालिग प्रकरण अर्को सन्दीप लामिछानेको आयो जो नेपाली राष्ट्रिय टोलीका कप्तान थिए यी दुईमाथि चाहिँ एउटै किसिमको यो घटना भइरहँदा अहिले चाहिँ अब सन्दीप लामिछानेमाथि पनि पल शाहको जस्तै हुन्छ उनको पनि करियर लगभग सिद्धिने अवस्था हुने भयो अब भनेर त्यो फ्यान समर्थकहरूले चाहिँ चिन्ता व्यक्त गरिरहेछन्. यसमा चाहिँ के कस्तो कारवाही हुन्छ अथवा धरोटीमा छुट्न सक्ने सम्भावना चाहिँ सन्दीपको हुन्छ कि हुँदैन कि पल शाह जस्तै पूर्वपक्ष जानुपर्ने हो. हेर्नुहोस् कुरा के हो भने सन्दीप लामिछाने भनेको अन्तर्राष्ट्रिय स्तरको नेपालको स्टार हो. पल शाह भनेको नेपालको राष्ट्रिय स्टार हो किनभने उहाँको चाहिँ नि फिल्म शैली फिल्ममा हो उहाँ नायक हो. अब हाम्रो चाहिँ नि सन्दीप लामिछाने भनेको क्रिकेटको चाहिँ नायक हो त दुईवटाको चाहिँ स्टाटस चाहिँ अलग अलग भए पनि उनीहरू दुइटैले देशको लागि काम गरिरहेको छ. हुन त व्यक्तिगत आफ्नो पनि छ तर किनभने सन्दीप लामिछानेले राष्ट्रलाई पहिचान गर्ने काम पनि गर्नुभएको छ त्यस्तै पल शाहले पनि गर्नुभएको छ होइन. अब रह्यो कुरा के छ भने पल शाह जस्तै यो सन्दीपको हुन्छ वा हुँदैन वा म भन्न सक्दिनँ किनभने मैले अनुसन्धान हेरेको छैन. मैले त्यो केटीको चाहिँ जुन चेकअप जुन जबरजस्तीकरणी भनेको त्यसको चेकअपको कागज मैले हेरेको छैन त्यो नहेरेसम्म हामी भन्न सक्दैनौँ हामीले भन्न पनि मिल्दैन. कालकोट लाएर चाहिँ तपाईँको कागजै नहेरिकन भन्नु भनेको त्यो गलत कुरा हुन्छ. उयो नेताले भाषण गरे जस्तो हावादारी कुरा मात्रै हुन्छ त्यो हावादारी कुरा गर्न म चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्ट दिँदैन. रह्यो कुरा के छ भने अब सन्दीप लामिछानेको हकमा जो नाबालिग भनेर भनेको छ नाबालिगको चाहिँ नि उमेर कति हो एक उनलाई चाहिँ नि सेक्सुअल भएको नगरकोटमा अथवा यहाँ फेरि गौशालामा आएर बसेको भन्ने कुरा चाहिँ सेक्सुअलमा जुन जाँच भयो उनको योनाङ्ग जाँच भयो होला उनको चाहिँ नि त्यो योनाङ्गमा अब रातभरि सेक्स भयो होइन त्यस किसिमका सिम्टमहरू एउटा पुरुषले एउटा वयस्क पुरुषले महिलामाथि गर्ने जुन शरीरमा दबाब हो अब माथिदेखि तलसम्म कुरा बुझ्नु माथिदेखि तलसम्मको त्यो दबाबको सिम्टमहरू पनि मेडिकलबाट जाँचबाट आउँछन् त्यो आउने क्रियाले ले चाहिँ नि सन्दीप लामिछानेको विरुद्धमा कति गढाउ छ भन्ने कुरा देखिन्छ. आएन भने कति हल्का आयो भने कति गढाउ भन्ने कुरा हुन्छ त्यो चाहिँ नहेरिकन भन्न गाह्रो छ. रह्यो कुरा के भने अब पल्सा जस्तै थुनामा जान्छ भन्ने कुरा यो कैदमा जान्छ भन्ने कुरा अहिले त कैद होइन के अहिले त अनुसन्धान मात्रै हो. अनुसन्धानमा अब जघन्य अपराधको आरोप लागेको हुनाले तपाईँलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने भन्ने मात्रै हो. यो थुनाबाट चाहिँ उहाँको करियर समाप्त हुने पनि होइन. जस्तो तपाईँलाई भन्छु चाहिँ नि भारतमा यो के अरे सलमान खान अनि सञ्जय दत्तलाई पनि तपाईँको थुनेको थियो केमा एउटा जानवर मारेकोमा होइन राष्ट्रिय निकुञ्जमा जानवर मारेकोमा कि एउटा हतियार लिएर हिँडेकोमा थियो नि. त कानुन सबैलाई लाग्छ भन्ने कुरा चाहिँ भारतीय चाहिँ अनुसन्धानबाट देखिन्छ. ठिक छ त्यो कसैलाई थोरै कैद होला कसैलाई धेरै कैद होला तर थुनामा राखेर अनुसन्धान गर्ने सजाय चाहिँ जिल्ला अदालत त्यहाँ पनि जिल्ला अदालतले सजाय गरिदियो पछि चाहिँ धरौटी पायो उनीहरूको धरौटी सिस्टम अलिक हल्का छ हामी कहाँ धरौटी सिस्टम अलिक कडा छ त हामी कहाँ हतपत्त मान्छे धरौटीमा छोड्दैन तर उनीहरूकोमा धरौटी बेल सिस्टम चाहिँ अलिक सजिलो छ लिबरल छ त लिबरल भएको हुनाले
उनीहरू चाहिँ बेलमा छुट्छन् तर सजाय पछि हुन्छ बेलमा छुटे पनि सजाय नहुने भनिकन सजाय भएको चाहिँ नि जुन सजाय अन्तिम हुन्छ त्यो चाहिँ त्यसले चाहिँ उहाँलाई उहाँ करियर समाप्त गर्ने हो यो थुनाले चाहिँ उहाँ करियर समाप्त हुँदैन सन्दीप लामिछानेको होस् वा पल्साको होस् अब पल्सालाई अहिले अढाई वर्ष कैद भयो उहाँ त थुना भयो नि त उहाँलाई कैद भयो नि त भन्नु होला त्यसको चाहिँ फैसला जाँच त भोलि पोखराले गर्छ नि त पोखरामा उच्च आहात छ त्यसले गर्छ त्यसले पनि चिन्ता बुझेन भने सर्वोच्च आहात काठमाडौँले गर्छ सर्वोच्च आहातमा भोलि सफाई पायो भने उहाँको करियर समाप्त हुने होइन खालि के छ भने त्यो क्षणमा उहाँले काम गर्न पाउनु भएन होइन ठुलो मान्छेलाई आरोप लागेपछि उहाँले पनि के छ भने मलाई पनि कानुन लाग्छ है ठुलो मान्छेलाई पनि कानुन लाग्छ अथवा स्टारलाई पनि कानुन लाग्छ भन्ने एउटा समाजमा खालि गरिबलाई मात्रै कानुन लाग्छ होइन स्टारलाई पनि कानुन लाग्छ भन्ने चाहिँ उहाँले देखाउनु भयो म त भन्छु देखाउनु भयो संयमता गर्नुभयो यो चाहिँ राम्रो पक्ष हो त्यही त अहिले अब प्रहरीले पनि सन्दीपलाई चाहिँ खोजिरहेको र अहिले चाहिँ सन्दीप खास गरी विभिन्न वकिल अथवा कानुनविदहरूसँग चाहिँ सरसल्लाहमा रहेको र उनी विदेशमै रहेको भन्ने कुरा आएको छ उच्च स्रोतका अनुसार चाहिँ यो बाहिरै बसेर लड्न सक्ने मुद्दा त होइन होइन सर होइन यस्तो हो कि अब बाहिर बसेर पनि लड्न सकिन्छ नसकिने कुरा होइन होइन बाहिर बसेर लड्न र भित्र बसेर लड्न चाहिँ जुन बालिकाको यौनाङ्गमा भएको चाहिँ परीक्षणबाटै निर्धारण गर्ने विषय हो दोस्रो कुरा चाहिँ बाहिरबाट लड्न वा भित्रबाट लड्न भनेको अदालतले अनुमति दिने हो तेस्रो कुरा चाहिँ होइन अदालतमा पनि किन जाने हामी अनुसन्धानमै उसँग चाहिँ भनौँ न 5 लाख 10 लाख धरौटी लिएर पनि हामी चाहिँ अनुसन्धान बाहिरै बसेर अनुसन्धान गर्न सक्छ भनेपछि प्रहरी सरकारी वकिलले पनि चाहिँ होइन अनुसन्धान चाहिँ जबसम्म प्रमाणले चाहिँ सन्दीप लामिछानेलाई गाँझ्दैन गाँझ्ने भने त बुझ्नु नि प्रमाणले घेरा हाल्दैन उहाँको विरुद्धमा चाहिँ ठोस प्रमाण हुँदैन तबसम्म उहाँ बाहिर राखेर पनि अनुसन्धान गर्न सक्ने हाम्रो कानुन व्यवस्था छ अदालतले पनि दिन सक्छ होइन यो चाहिँ यस्तो चाहिँ बालिकामाथि भएको हुनाले र प्रमाण चाहिँ यस्तो आइसकेको हुनाले अब यो प्रमाण आइसकेपछि सन्दीपजी चाहिँ बाहिर जान सक्ने अवस्था विद्यमान छैन त्यस कारणले थुनामा राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर अदालतले आदेश दिनु पनि सक्छ त्यो जे पनि हुनसक्छ त्यो तर अहिले चाहिँ अब पक्राउ पुर्जी नै जारी गरिसके अवस्थालाई कसरी बुझ्ने होइन पक्राउ पुर्जी भनेको यसो न पक्राउ पुर्जी भनेको मान्छेलाई सजाय होइन के पक्राउ पुर्जी भनेको सजाय होइन यदि उहाँलाई आरोप लागेको छ भने पक्राउ पुर्जी भएको छ भने समात्नलाई अदालतले अनुमति दियो समात्नलाई अनुमति दिनु नै चाहिँ तपाईँको सबै कुरा सिद्धिगो सबै कुरा ल सन्दीपको समाप्त भयो भन्ने कुरा पनि होइन तर के छ भने त्यो चाहिँ पक्राउ पुर्जीको आदेश दिँदाखेरि अदालतले पनि हेऱ्यो होला त्यो बालबालिकाप्रतिको जुन रेप भनेर भनियो त्यो रेपको औचित्य रेपका चाहिँ सिम्टमहरू प्रमाणहरू अदालतले हेऱ्यो होला अनि दियो होला अब त्यो मैले किन दियो भनेर भन्दाखेरि मैले पनि त्यो कागज हेर्न पाएँ चाहिँ यो दिन मिल्दैन थियो वा मिल्थ्यो भनेर म पनि भनौँला भन्न चाहिँ कागज हेर्न पाएको छैन मैले अहिले अन्दाजले भन्नु पनि अलिक गलत हुन्छ जस्तो लाग्छ जस्तो यौनाङ्गको कुरा जस्तो भेजाइनल कि ऱ्याप्चर के भन्छ के अरे होइन समथिङ त्यो त्यसलाई चाहिँ प्रमाणको रूपमा अदालतले कतिपय अवस्थामा मान्ने कतिपय अवस्थामा नमान्ने भन्ने पनि हुन्छ भन्ने कुरा हुन्छ त्यो भेजाइनल भन्दा नि यो हाइमन टियर भन्ने हुन्छ कि हाइमन ऱ्याप्चर भनेको अब महिलाहरूको चाहिँ हाइमन चाहिँ त्यो कस्तो हुन्छ भने इन्ट्याक्ट भएर बसेको हुन्छ यो प्राकृतिक कुरा हो हरेक चाहिँ नि महिलाको पशुको पनि सबैको इन्ट्याक्ट भएर बसेको हुन्छ त्यो इन्ट्याक्ट भएको चाहिँ फ्र्याक्चर ऱ्याप्चर कसरी हुन्छ भने विभिन्न कारणबाट हुन्छ एउटा सेक्सबाट हुन्छ अर्को चाहिँ नि हाई जम्प लङ जम्पबाट हुन्छ दोस्रो चाहिँ साइकल घोडा मोटरसाइकल चढेर हुन्छ अथवा चाहिँ अर्को चाहिँ उफ्रिएर हुन्छ अथवा स्काउटमा चाहिँ त्यो खुट्टा फाट्दाखेरि हुन्छ अथवा चाहिँ सेउला चाहिँ रुखमा चढेर चाहिँ थचारिँदाखेरि पनि हुन्छ त्यो कुनै पनि कारणले उसको चाहिँ शरीरमा भाइब्रेसन आयो भने हुनसक्छ त्यो एउटा सेक्सबाट पनि हुने कुरा हो अब यो चाहिँ सेक्सबाटै मात्रै भयो भनेर चाहिँ कतिपय ठाउँमा सजाय पनि गरेका छ होइन कतिपय ठाउँमा होइन होइन यो विभिन्न कारणबाट हुनसक्छ त्यस कारणले सेक्सै हो भनेर मान्न पनि मिल्दैन भन्ने पनि भएको छ त्यो चाहिँ मुद्दाको प्रकृतिअनुसार हुन्छ हेर्नुहोस् प्रकृति त्यसमा भएका प्रमाण जस्तो अब हाइमन टियर मात्रै छ अरू केही पनि छैन तर जबरजस्ती भनेर भनेको छ अरू कुनै सिम्टम कहीँ देखिँदैन भने अब यो चाहिँ अर्को कारणबाट पनि हुनसक्छ भनेर फैसला पनि भएको छन् मान्छेले सफाई भएको छ होइन अब हाइमन टियर पनि छ अन्य सिम्टमहरू कतै न कतै छ्यासा सुच्छा देखियो होइन अब जस्तो भनौँ न तपाईँलाई भन्नुपर्दा गाह्रा टोकेको देखियो अथवा चाहिँ स्तनमा चाहिँ भएको फुलेको अथवा चाहिँ केही मान्छेको चाहिँ
उसले समातेको देखियो अथवा चाहिँ देखिनु भनेको त्यो मेडिकलबाट आउनु पऱ्यो फेरि त्यो कसरी भनेर हुँदैन यो मेडिकलबाट देखिनु पऱ्यो बिना मेडिकल त शरीर परीक्षणको चाहिँ प्रमाणै लाग्दैन मुखले चाहिँ दसजना मान्छेले भनौँ न फलाना रेप भएको छ भनेर मेडिकलले देखिँदैन भने त्यो भएन त्यस कारणले चाहिँ यो कुनैमा सजाय भएको छ कुनैमा सफाइ पाएको छ भनेर भन्नुभन्दा पनि मुद्दामा भएको प्रमाणको आधारबाट अदालतले ठहर गर्ने हो र सफाइ दिने हो तत्काल प्रमाण तत्काल भनेको त्यही मेडिकल हो मेडिकललाई अनि सपोर्ट गर्ने त अनि मैले देखाएको थिएँ भन्ने होइन होइन मलाई गरेकै हो भनेर त्यो चाहिँ पीडितले भन्ने होइन मैले गरेको थिएँ कुनै कुनै केटाहरूले मैले गरेको थिएँ पनि भनिदिन्छन् मैले गरेको थिएँ भनेर भनिदिन्छन् तर सिम्टम एउटै भए पनि त्यसका चाहिँ नि कम्पोनेन्टहरूले चाहिँ मुद्दामा फरक पार्छ ओके अब हामी कुराकानीको अन्त्यमा छौँ यो अमूल्य समय दिनुभयो हजुरलाई धेरै धन्यवाद सर ल तपाईँहरूलाई धन्यवाद मलाई पनि तपाईँहरूले चाहिँ यसरी आफूले जानेको कुरा बोल्ने मौका दिनुभयो अब यो चाहिँ तपाईँको कानुन भनेको कुरा कस्तो हुन्छ भने यसै हुन्छ फलानालाई यसो भयो मलाई पनि यसै हुन्छ भनेर भन्न मिल्दैन हरेक तथ्य हरेक मुद्दाका चाहिँ अलग अलग तथ्य हुन्छन् अलग अलग प्रकार हुन्छन् अलग अलग प्रमाण हुन्छन् त्यस कारणले सबैलाई एकै ठाउँमा राखेर हामीले हेर्न पनि मिल्दैन अब हाम्रो केही कमी कमजोरी छन् भने विधायिकाले यसलाई संशोधन गर्ने विषय हो तर के छ भने म एउटा तपाईँहरूलाई भन्छु हामी कहाँ अहिले एउटा नयाँ कुरा के आएछ भने अब पुरुषहरूलाई पनि जबरजस्ती गरिन्छ है पुरुषहरूलाई जबरजस्ती गरिन्छ अब त्यतापट्टि कुनै पुरुषहरूको जागरुकता चाहिँ देखिँदैन कुनै कसैले झन्डा उठाएर यसमा पनि चाहिँ अपराध मान्नुपर्छ भनेर आएको छैन कतै कतै हामी पनि यसो हेर्छौँ पुरुषलाई पनि जबरजस्ती गरेको देखिन्छ तर विदेशतिर छ विदेशतिर छ त विदेशको यो यो कुराहरू पनि हामी कहाँ चाहिँ अब ऐनमा कानुनमा ल्याउनुपर्ने जरुरी छ तपाईँहरूको पनि त्यसतिर पनि आवाज जाओस् भन्ने चाहिँ मेरो पनि शुभकामना छ धन्यवाद